मङ्सिर चारमा हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारी दिएर दलहरू चुनावी मैदानमा उत्रिसकेका छन् तर सबैजसो दल र तिनका नेताहरूले नीति सिद्धान्त र विचार भन्दा पनि जित्नै पर्ने मनसायले गठबन्धन र तालमेलका साथ उम्मेदवारी दिएका छन् चुनावी मुद्दा कसैको पनि प्राथमिकतामा परेको छैन जसरी पनि जित्नै पर्ने ध्याउनामा रहेका दलहरूले सिद्धान्त नीति र विचार विपरीत फरक धारसँग गठजोड गरिरहेका छन् नागरिकता विधेयकको समर्थन गर्दै आएको जसपा र विरोधमा रहेको एमाले तालमेलमा चुनाव लड्दैछन् लोकतान्त्रिक विचार बोक्ने काङ्ग्रेस र साम्यवादी विचारका माओवादी केन्द्र तथा एकीकृत समाजवादी एउटै एक कित्तामा छन् अझ हिन्दू राज्यको वकालत गरिरहेका कमल थापा एमालेको सूर्य चिन्हबाट चुनाव लड्दैछन् र पार्टीको भावना विपरीत नै गएर केपी ओली एकलौटी रूपमा थापालाई साथ दिइरहेका छन् तर यी दलसँग कुनै ठोस चुनावी मुद्दा छैन मतदाता सामु लैजाने राजनीतिक सामाजिक वा आर्थिक एजेन्डा भन्दा गठबन्धन र तालमेललाई आफ्नो मुख्य शक्तिको रूपमा अगाडि सारिरहेका छन् विचार नीति र सिद्धान्त विपरीतको गठबन्धन र समझदारी मात्रै नभई पार्टी त्याग र प्रवेश गर्ने लहर नै चलेको छ हरेक पार्टीमा नेतृत्व विरुद्धै विद्रोहको कङ्ग्रेस माओवादी हेर्नुहोस् त्यही कुरा छ मानेको पनि त्यही हालत हो यो किन त बर भनेदेखि यो चाहिँ त्यागको राजनीति सेवाको राजनीति बरबर भन्ने कुराको अवसान भएको र अनि भोगको राजनीति पैसाको राजनीतिको पैसा उदय भएको त्यो कुराले गर्दा यस्तो भइरहेको छ स्थानीय तहको निर्वाचनपछि त दलहरूले गठबन्धन अपरिहार्य जस्तै ठानेका छन् निर्वाचन, छन। निर्वाचन जित्न आपसी तालमेललाई जोड दिँदा मतदाताको सो निर्णयको अधिकारमा पनि दलहरूले हस्तक्षेप गरेका छन् जनताको जीवनसँग जोडिएका विषयवस्तुलाई दलहरूले घोषणापत्रमै सीमित गर्ने गरेका छन् घोषणा पत्र चाहिँ के छ भने धेरै जसो धुलो जमेर चाहिँ बस्ने गरेका छ त्यस कारण घोषणा पत्र भन्दा पनि म संविधानले उल्लेख गरेका कुराहरूमा त्यो हकका कुराहरू छन् त्यसपछि सङ्घीयताका कुराहरू छन् त्यसपछि नागरिकताको सवाल छ जुन जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयवस्तुहरू छन् ती विषयवस्तुहरूमा आउने पार्टीहरूले कसरी अगाडि बढ्छन् भन्ने कुराको एउटा खाका प्रस्तुत गर्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ पार्टी संगठन र नेतृत्वको काम चुनावमा सकेसम्म आफ्ना पक्षमा मतदाता बढाउने नसके भएकालाई सुरक्षित गर्ने हो तर राजनीतिक आस्था र नैतिक आदर्श विपरीत गरिने गठजोडले दलहरूमा वैचारिक सङ्कट प्रस्ट्याएको छ यसपटकको निर्वाचनमा हुमिने बहुसङ्ख्यक दलहरूले जुन किसिमको सिद्धान्तहिनताको चरित्र देखाएका छन् जुन किसिमले चेहराहरू प्रकट गर्न खोजिराखेको छन्

रूपक कोइरालाका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ